दर्शक सम्पूर्ण मिडियामा यहाँहरू सबैलाई स्वागत गर्दछु। अहिले चाहिँ हामीसँग हुनुहुन्छ जेनिसाको जुनिसा जुन रुममा बस्थे त्यो रुमको खरबेटी हुनुहुन्छ। विशेष गरी यो कुरालाई चाहिँ हामीले जेनिसाले चाहिँ विभिन्न आरोप प्रत्यारोप लागिरहेछ कि यहाँ यो घरमा चाहिँ मलाई बन्धक बनाइयो, बाउआमाले चाहिँ कुटपिट गरेर सधैँ राखियो, मलाई खाना पनि दिएन भन्ने कुरा चाहिँ उसले मिडियामा आएर खुलेआम भनिराख्दाखेरि यो कुरा कत्तिको साँचो हो त, कत्तिको यो दुधको दुध पानीको पानी के हो त भनेर छुटाउनको लागि चाहिँ अब त्यही घरमा बस्नुहुने घरबेटी दाई हुनुहुन्छ हामीसँग, र उहाँलाई चाहिँ हामी यो जेनिसाको बारेमा विषयमा लगाएर केही कुराकानी गर्नेछौँ। सुरुमा म घरबेटी भाइलाई दाईलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। मेरो नाम चाहिँ केदार कार्की हो। म ठिक्कै यो कोठा चाहिँ तपाईँ जहाँ अहिले अन्तर्वार्ता लिनु भएको छ म त्यसको ठ्याक्कै माथिपट्टि बस्छु। अघि मैले सुरुमै जुन भूमिका बाँध्दाखेरि भन्नुभयो कि उसलाई चाहिँ अलिकति के थुन्छेक जस्तो भयो भन्ने कुरा गर्नुभएको थियो। त्यस्तो भएको भए यहाँबाट उसले चिताउनु पर्ने, कराउनु पर्ने अथवा यस्तो के गर्नुपर्ने, हामी माथिबाट सुन्नुपर्ने, त्यस्तो केही पनि गरेको छैन। मलाई जहाँसम्म थाहा छ त्यो बच्चालाई चाहिँ उसको अरू दाइहरूभन्दा धेरै राम्रोसँग पालिएको थियो। उनीहरूको दाजुभाइलाई कस्तो दुःख थियो भन्ने कुरा मैले यहाँ बताइरहनु पर्दैन। उनीहरूले त्यति राम्रोसँग खानु पाएको छैन, तर यति बच्चाले यति राम्रोसँग खानु पाएको थियो, यति राम्रो लागेको थियो। ऊ चाहिँ एस्ट्रेट एकाडेमी स्कुलमा पढ्थ्यो र हरेक चार क्लासमा चाहिँ मैले एकदम वाच गरिरहेको थिएँ। ए पढ्नुपर्छ उसको एउटा दाई पनि छ, उसको समान उमेर मिल्ने हामी त्यसलाई चाहिँ त्यस कारण जिरे जिरे भन्छौँ। उसको नाम सुदर्शन हो। क्यारे तिनीहरू दुईजना सँगसँगै लखनगर स्कुल जान्थ्यो। कहिलेकाहीँ स्कुल नगएको बेलामा म कराउँथेँ, अनि खरपेटी बालिकाले गर्छ स्कुल जानुपर्छ भनेर त्यो दाजुले कहिले बहिनीलाई कहिले बहिनीले दाजुलाई भनेको पनि मैले सुनिरहेको हो। त्यस कारणले यस्तो किसिमको यो जुन अहिले अभाव भन्छु म त्यसलाई चाहिँ कि उसलाई थुनेर राखेको, उसलाई यहाँ टर्चर दिएर राखेको, उसलाई यहाँ चाहिँ मानसिक यातना दिएको, त्यसो चाहिँ मलाई चाहिँ केही लाग्दैन। हो जस्तो चाहिँ मलाई लाग्दैन पक्कै पनि। तपाईँ 100% ठोक्वाइ गर्नुहुन्छ यो कुरा चाहिँ जेनिसाले जुन कुरा बोलिरहेको छ? 100% म ठोक्वाइ गर्छु कि उनीहरूले बाबाआमाले टर्चर दिएन। अब सल्लाह अब छोरीलाई सपार्ने कुरामा केही सल्लाह केही सुझाव केही तँलाई यसो गर्छु उसो गर्छु भने अलिकति तर्साएको यस्तो भए म जान्दिनँ। तर त्यस्तो किसिमको जुन तपाईँले प्रश्न गर्नुभएको छ कि टर्चर दियो भन्ने कुरा चाहिँ त्यो चाहिँ कदापि हुँदै होइन। तपाईँ ठो 100% किनभने म ठिक्क मैले भने म योभन्दा ठ्याक्क माथिको तलमा पनि बस्छु। यहाँ न त कराएको चिच्याएको रोएको मैले सुन्नुपर्ने थिएँ नि त। यहाँ बरु रातभरि निना लागेन भनेर यहाँ चाहिँ त्यो के भन्छ लोकगीतमा मादल बजाएर सुतेको मैले चाहिँ थाहा छ। मैले अझ गाली पनि गरेँ तिमीहरू किन है तिमीहरू 1 बजे 1.5 बजे निना लाग्दैन मान्छे हामी सुत्नु पर्दैन तिमीहरू यहाँ गीत बजाएर बस्ने भनेर पनि मैले उनीहरूलाई गाली गर्थेँ। अब उनीहरू आमा छोरीको कुरा गरेको हुन् कि आमा छोरी नै बसेर गरेको हो कि उसको साथी खोइ आएर त्यो गरे हो त। अब राति हुँदै म बेलुका त आउने राति त तल आउने कुरा आएन। मैले भोलिपल्ट चाहिँ त्यो केटीलाई त्यो नानीलाई चाहिँ भनेँ किन त्यस्तै रातभरि। तपाईँ घरबेटी भएर फेरि यो बालमा बस्नेको यो बाबा यिनीहरू लगातार बसिरहेको छ नि, त्यही भएर सपोर्ट गर्न खोज्नु त होइन? मैले एकदम दुधको दुध पानीको पानी किनभने त्यो पनि मेरो छोरी जस्तै हो, मेरो पनि एउटा छोरी छ। मलाई त्यसलाई त्यो सानीलाई मलाई आफ्नै छोरी जस्तो लाग्थ्यो हेर्नु। त्यस कारण मैले त्यसको उसको पक्षमा बोल्नुपर्ने अथवा उसको विपक्षमा बोल्नुपर्ने मलाई त्यस्तो केही आवश्यकता छैन। मैले देखेको कुरा भन्दिनँ किनभने यो कुराले मैले बोलेको कुराले पनि कति कुराहरू असर पर्छ नि होइन। उसले के भनिरहेछ, अब घरपेटीले यसो भन्यो, उसको आमा बाउले यसो भन्यो, अथवा उसँग हामीसँग सम्बन्धित अरू यहाँको मान्छेले पनि देखिरहेको होला नि त के गर्छ भन्ने कुरा त। हजुर, जेनिसाकै बानी चाहिँ कस्तो थियो तपाईँको बानी, उसको बानी भएर? अब यहाँ उहाँहरू पहिला यहीँ बस्दा बस्दै क्रममा चाहिँ यो लकडाउन हुन अगाडि चाहिँ हाम्रो यो यता गणेशको मन्दिर पछाडि चाहिँ पाटलासको अगाडि चाहिँ मन्दिर छ, मन्दिरमा उहाँहरू चाहिँ उहाँको बुवा आमा चाहिँ सानो त्यो गाडामा पसल राखेर अब समयअनुसार कहिले सोडा कहिले अब पानी होइन त्यस्तो बेचेर बस्नुहुन्थ्यो।
र उले त्यहाँ चाहिँ उ त्यहाँ पसलमा बसेको बेलामा मैले सुनेको चाहिँ उसले अलिअलि त्यहाँबाट टाँगा मार्ने भन्छ नि अलिअलि झिक्ने त्यसपछि त्यो झिकेपछि के भयो भन्दा उसले त्यो त्यो पैसाले मिठो मिठो खानु पाएँ नि अनि त्यो मिठो मिठो खाने बानी लाग्दा लाग्दै लाग्दा लाग्दै त्यो अलि अलि बिग्रिँदै बिग्रिँदै गयो भनेर सुनेँ मैले र एक दिन बिहान मैले चाहिँ यहाँ नाचिरहेको आवाज आयो अनि सुन बुझ्दाखेरि चाहिँ के रहेछ भने ऊ चाहिँ त्यो नजिकैको त्यो पार्टनर स्कुलको अगाडिपट्टिको एउटा त्यहाँ डान्स रेस्टुरेन्ट के सरी रेस्टुरेन्ट डान्स सिकाउने ट्रेनिङ सेन्टर रहेछ र ऊ चाहिँ त्यहाँ जानेर अनि त्यहाँ त्यहाँ गएर आएको चाहिँ कहिले कहिले त्यहाँ बन्द भयो होला यहाँ प्र्याक्टिस गर्ने गर्दो रहेछ क्या उसले चाहिँ त्यो समय त मैले थाहा पाएँ अनि मैले राम्रो छ अब पढ्न नसके पनि कमसेकम यो डान्स भनेको पनि एउटा राम्रै चिजमा लाग्यो भने यो सङ्गीतमा पनि लाग्यो भने राम्रै हुँदो रहेछ भने मलाई मन मलाई मेरो व्यक्तिगत विचारमा चाहिँ त्यो लागेको थियो जस्तो तपाईँले देख्दाखेरि ठिकै राम्रै देख्नुहुन्छ एकदम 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 मैले भने नि त्यो बच्चालाई जतिको उसको अर्को दुईजना दाजुहरूले र त्योभन्दा त्यो सँगैको पनि जति उसलाई स्याहार सुसार जति पाएका थिएनन् किनभने उनीहरू मसँग धेरै वर्ष अगाडिदेखि बस्छ यहाँ होइन त्यहाँ मैले उनीहरूको हरेक आनी बानी सबै थाहा छ क्या मलाई कस्तो थियो के थियो कस्तो अवस्थामा आएका थिए हामीले कसरी यहाँ सहयोग गरिराखेको भन्ने कुरा त अब त्यो चाहिँ नदाउँ तर त्यो दुइटा बच्चाको दाजुमा यो जेनिसाले चाहिँ एकदमै म्याक्सिमम चाहिँ प्रिभिलेज पाएको हो खाने पाउने लाउने कुरा अहिले त अनि पछि म अहिले त्यसले यस्तो हाफ स्लिप लुगाएर लगाएर हिँड्ने कहिले काहीँ टाढा टाढा गरेर त्यो जुत्ता बजाएर हिँड्ने अनि म गाली पनि गर्थेँ कि माइलीलाई माइली भन्दा उसको आमालाई के गरे तिमीले छोरीलाई अलिकति कन्ट्रोल गर्नुपर्छ त्यस्तो लुगा लाउँदिने यो के भएको छ भर्खरै यो छ क्लास कि सात क्लास पढाएको छैन यस्तो बच्चालाई यस्तो लुगा लगाएर हिँड्ने हिँडाउने भनेर माइलीले कराउँथे ऊ हाँसिदिन्थ्यो उसले अब छोरीलाई गाली गर्दै गर्नुथेन म उसलाई चाहिँ डाइरेक्ट चाहिँ भनिदिन्थेँ किनभने त अर्काको छोरी हो नि त मैले त्यसै उसलाई पछि फेरि रिसाएको राख्ला भनेर मैले त्यसलाई चाहिँ त्यसो भनिदिएँ म जहिले त्यसलाई नानी भन्थेँ उसको नाम मैले सुन्तली राखेको थिएँ एकदम प्यारो नाम भनेर होइन अरूले जेनिसा सिनिसा के भनेर बोलायो भने मैले सुन्तली ए सुन्तली भनेर बोलाउँथेँ मलाई त्यति नजिकको म आफ्नै परिवार जस्तो थाहा जस्तो अहिले आएर चाहिँ मीडियामा नै आयो होइन भारतको विश्वालयमा बेच्ने कुराहरू तपाईँले सुन्नुभयो कि भएन त्यो मिडियामा आइसक्यो अनि सुन्नुभयो भन्दा पनि अब अलिकति यसलाई अलिकति इतिहासमा जाउँ है यो नानी हरायो भन्ने खबर आयो हामीलाई होइन खबर आएपछि म उसको आमालाई लिएर जाउलाखेल प्रहरी थानामा तिन चारपटक गएको छु त्यतिखेर चाहिँ खोइ त्यो कताबाट मान्छे पक्रेर ल्याएको छैन मान्छे पक्रेर ल्याएको छैन भनेपछि त्यसपछि हामी चाहिँ म उसको आमालाई लिएर मैले आफन्त नेपाल भन्ने चाहिँ यहाँ जाउलाखेलमा एउटा संस्था छ त्यो आफन्त नेपालमा गएर मेरो सबै रेफरेन्स राखेर हामीले त्यहाँ रिपोर्ट लेखाएर आएको किनभने एउटा सानो बच्चा इक्स्यु भन्यो भने त अनाथै हुने थियो त आमा मरेर अरूले ल्याएर पालेको बच्चा हो नि त होइन तर त्यस्तो बच्चा चाहिँ बिग्रियो उसको लाइफ जान्छ त्यस कारण यस्तो बच्चालाई चाहिँ हामीले गरौँ त्यो कसरी लगायो भने ललाइ फलाइ लगायो भने त्यसलाई फिर्ता ल्याउनु पर्छ भनेर म स्वयं प्रहरी थाना र आफन्त नेपालमा पुगेको छु जस्तो त्यसपछि के भयो अलिकति तपाईँले खुलाइदिनुहोस् न तपाईँलाई त्यसपछि अब त्यो त्यसपछि अब आमा उसको आमाले खोज्ने क्रम छ खोज्ने भइरहेछ पुलिसले चाहिँ ऊ भइरहेछ खोजिरहेछ भनेर भनेको छ भने त्यही बिचमा कता कताबाट यहाँ फोन पनि आयो भनेर सुनेँ मैले तर माइली भन्छ हाम्रो यहाँ उसको आमालाई माइलीले चाहिँ उसले कुरा गर्न चाहेन तर अरूहरूसँग एउटा टाकटुक एकदम चाहिँ अब त्यहाँबाट फोन नपाएर उसले कुरा गर्न सकेको हो उसलाई त्यहाँ बन्देज थियो अथवा के थियो त्यो म जान्दिनँ होइन तर आमाले चाहिँ कुरा गर्नु पाएन अरू सबैले अरूहरूले चाहिँ कुरा गरेँ भने चाहिँ मैले सुन्नुमा आएको थियो र माइलीलाई ए के भइरहेछ के भइरहेछ भनेर सुन्थेँ ए सोध्थेँ र एकैचोटि चाहिँ अब तिन चार महिनापछि चाहिँ त्यहाँ के भन्छ बगर मगरमा सिबिआईकोलेबाट चाहिँ ल्याउँदैछ अरे भनेर खबर आयो त्यो दिन म यहाँ थिइनँ अनि मेरो वडा अध्यक्षलाई खबर भएछ त्यो बेला एकदम लकडाउनको बेला थियो नि त होइन अनि पिसिआर चाहिँ टेस्ट गर्नुपर्छ अथवा आरडिडी टेस्ट गर्नुपर्छ भनेपछि त्यो दिन यहाँ ल्याइएन त्यो बच्चालाई ल्याएको पनि उसलाई हाम्रो वडा अध्यक्षले फिर्ता पठाइदिएछ फिर्ता पठाइदिएर अनि भोलिपल्ट आरडिडी गरिसकेपछि मात्रै अनि त्यो सिबिआईको अफिस भवनबाट गाडीमा बेलुकातिर चाहिँ अनि मेरो रोभरमा चाहिँ त्यहाँ त्यो नानीलाई यहाँ छोडेर आएको छोडेर आएको र हामीले मैले कहिले पनि उसलाई यो त कहाँ गएको किन गएको तँलाई के पऱ्यो नानी भनेर चाहिँ सोधिनँ मैले किनभने उसले गल्ती रियलाइज गर्यो होला अथवा केही कारणले कतै गएको भने उसले गल्ती रियलाइज गर्यो होला उसले यहाँ फर्केर आयो भने चाहिँ म उसलाई एकदमै चाहिँ श्रद्धाको दृश्यले हेर्थेँ त्यसपछि एक दिन चाहिँ मेरो श्रीमतीले भनेको ऊ यस्तोसँग चाहिँ चुरोड खाएर आइरहेको थियो अरे कि यस्तो लुगा लगाएर यस्तो चुरोड खाएर आइरहेको थियो अरे कि मेरो बुढीले माथिबाट देखेपछि ठक्क चुरोड चाहिँ लुकाएर होइन र उसले केही पनि गरेन मेरो बुढीले केही पनि भनेन र पछि उसले तिन चार दिनपछि चाहिँ मेरो बुढीको अनुहार पनि हेर्न सकेन मलाई पनि हेर्न सकेन अनि उसले उसको आमालाई के भन्थ्यो भने मलाई घरपेटीले कस्तो गाली गर्छ जस्तो लागेको थियो मलाई कस्तो डर लागेको थियो कस्तो भला पनि रहेछ त्यो घरपेटी आमा त मलाई एक शब्द एक वचन किन के गरे तैँले भने पनि भनेन के गरे होला है माई भनेर उसले आफ्नो आमालाई समेत सोधेको थियो त्यो कुरामा भनेपछि हाम्रो सम्बन्ध बुझ्नुहोस् त मैले त्यो घरपेटी हामी घरपेटी र बालबाला भन्दा पनि एक किसिमको एउटा परिवारै जस्तो छौँ कि
जस्तो कि तपाईले अब नानीले त सोध्नु भएन हैन तर पनि अब तपाई पनि त्यहाँ हिन्नु भएको थियो हैन त्यहाँ के भने के भएको रहेछ भनेर जुन चाहिँ तपाईले बुझ्नु भयो नि जुन चाहिँ आफन्त नेपाल प्रहरी सिपाहीहरूसँग बुझ्नु भयो होला हैन अब त्यसपछि ल्याइसकेपछि उहाँहरूले चाहिँ जस्तो के भएको रहेछ नानी कसरी पाए के पाए अलिकति खुलाए होला नि त त्यो कुराहरू के भने उनीहरूले अब आमाले दिएको चाहिँ कुरा अनुसार चाहिँ प्रहरीले नै त्यहाँबाट समातेर लिएर आएको भन्ने चाहिँ मैले बुझाएको थिएँ मेरो दिमागमा त्यही थियो तर अस्ति जुन एउटा कोही कुन चाहिँ एउटा अनलाइन टिभीबाट जुन फर्स्ट मैले एउटा मात्रै इन्टरभ्यू हेरेको छु त्यो इन्टरभ्यूमा चाहिँ ऊ चाहिँ कता ठुटीबारी हुँदै कता कताबाट चाहिँ यसरी आएको र अर्को जो एउटा एउटा दुध खुवाइरहेको एउटा महिला बहिनी पनि हुनुहुन्थ्यो उहाँले चाहिँ हामीले लिएर आएको म पनि थिएँ सँगै भनेको जस्तो लाग्यो त्यो कारणले त्यो त्यो बिचको घटना चाहिँ मलाई थाहा छैन जस्तो प्रहरीलाई सोध्ने पनि तपाईँले गर्नुभयो होइन जुन दिन आएको थियो प्रहरी सिबिआईबाट जुन दिन दुईजना महिला र एकजना पुलिस आएर इन्सपेक्टर साहबहरू भन्थ्यो मसँग परिचय गराउँछु मैले बिर्सेँ उहाँले त्यहीँ मेरै रोबरमा ल तपाईँको छोरी है हामीले छोडेर गएको छौँ भनेर उहाँले मेरो अगाडि घर अगाडि चाहिँ बुझाएर जानुभएको तर मैले प्रहरीलाई पनि सोध्ने त्यो टाइम पनि भएन एकदम राति राति बेला भइसक्यो त्यो 9:30 कति बजी आएको थियो तिनीहरू तिनीहरू त्यो रातिमा आएको थिएँ सोध्ने कुरा नै आएन त्यसपछि कोही पनि मसँग प्रहरीहरू अथवा कोही पनि मसँग सम्पर्कमा आएन पहिलेबाट जो आयो नि तपाईँहरू नै आउनुभएको अरू कोही आएको छैन जस्तो केही दिनपछि चाहिँ केही महिना 3 महिना जति बसेछ होइन त्यसपछि पनि ऊ चाहिँ यो घरमा उताबाट आइसकेपछि 3 महिना बसेपछि फेरि गएछ अनि अब अब स्थितिमा चाहिँ तपाईँले अब जुन कि त्यो 3 महिना बस्दाखेरि उसले चाहिँ विशेष गरी पछिल्लो समयको आरोप लगाइरहेछ कि पछिल्लो समय त्यस्तो देख्नुभएको थियो कि थिएन तपाईँले चाहिँ 3 महिना जब उताबाट आइसकेस् चाहिँ अब यो घरमा कहाँ गइस् किन गइस् भनेर घरमा यो बाउआमाले टर्चर गर्ने होइन अब त्यो जुन चाहिँ भनेको छ खाना नदिने बन्धक बनाए मलाई भन्ने किसिमको उसले गरिरहेको छ त्यति बेलाको क्षणमा चाहिँ देख्नुभएको थियो त्यस्तो कुराहरू चाहिँ मलाई थाहा छैन भनेर म एकदमै थाहा छैन भन्छु मैले चाहिँ किनभने तपाईँले यहाँ देख्नु पनि भएको छैन हजुर तपाईँले यहाँ देख्नु पनि भएको छैन होइन ए म तल कोठामा आइन आउँदिनँ म चाहिँ तलको यहाँ बसिरहेको छु मान्छे बन्द हुन्थ्यो कि खुलै हुन्थ्यो त्यस्तो हुँदै थियो त्यो चाहिँ 100% अनावश्यक आरोप हो होइन उसलाई कसरी त्यहाँबाट यहाँ बाबाआमालाई गाली गरेर अथवा कसलाई अरूलाई गाली गरेर उसले कसरी स्याबासी पाउने अथवा उसले त्यो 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 ध्याउन मात्रै उसले गरिरहेको छ भोलिको भविष्य मलाई भोलि बाबाआमा चाहिन्छ चाहिँदैन भन्ने कुरा उसले केही पनि हेरेको छैन भोलि आउँछ नि कागजी प्रमाणपत्र कुराहरू होला भोलि के होला उसलाई के चाहिएला सहयोग त्यसको बारेमा उसले के अहिले उसले खालि त्यही त्यो उसँग जाने मान्छे उसँग जसले अन्तर्वार्ता दिने मान्छे ती मान्छे मात्रै देखाएको छ मैले अरू अरू मान्छे देखाएको छैन मैले मेरो सोचाइमा त मैले जब त्यो अन्तर्वार्ता देखेपछि त्यसले मलाई लाग्छ यो पटक्कै होइन यहाँ यहाँ बन्दै बनाएर आएको त्यस्तो चाहिँ होइन किनभने म कहिले काहीँ चाहिँ राति मेरो त्यो ढोकामा चाहिँ चुकुर लगाउन आउँदाखेरि बाहिर आमा छोरी पनि दुईजना गुनगुनगुनगुन कुरा गरेको अब यस्तो नगर यसो गर्नु हुँदैन के भनेको अब त्यो आमा छोरी कुरा गर्ने ठाउँमा त आउनु भएन म होइन तर बाहिरै बसेर गर्मीको बेला छ नि त अहिले त उसले बाहिर बसेर गुनगुनगुन कुरा गरे पनि मैले सुनेको छु भनेर आमाले सकेसम्म उसलाई सम्झाइरहेको चाहिँ मैले भान पाएको छु कि अब आमा छोरीले आमाले सम्झाउनु गाली गर्नु कराउनु एउटा स्वाभाविक कुरा हो होइन तर मैले जहाँसम्म लाग्छ त्यो दाजुहरूले कहिले गाली गरेको छैन त्यो बाबु त झन् त्यो यस्तो चाहिँ गाई छन् कि तिनीहरू त केही एक शब्द भनेको पनि छैन होला त कहाँ कहाँ गइस् भनेर सोधेको पनि छैन होला त्यस्तो लाग्छ मलाई हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन अब जेनिसा नानी जुन चाहिँ छ तपाईँ एउटा गार्जियन पनि हुनुहुन्छ सायद तपाईँ यो भिडियो हेरिछिन् भने होइन उनले पनि केही तपाईँले भनेको मानलिन् के भन्न चाहनुहुन्छ उसलाई जेनिसालाई चाहिँ तपाईँले यहीँबाट मेरो हिसाबमा त उसले चाहिँ यसरी बाबाआमासँग चाहिँ टाढिनु नहुने अहिलेको परिस्थितिमा चाहिँ किनभने अहिले उसले जुन यो 13-14 वर्षको कति वर्ष भयो 13-14 वर्षमा सुनाइदिउँ मैले 13-14 वर्षको उमेरमा यस्तो किसिमको एउटा के भन्छ बदलाको भावना लिएर आफ्नो बाबुआमासँग आफूले जसलाई जो भनेर ऊ बसिरहेको थियो भनौँ न अल्दो उसको आबाबामा होइन भनेर उसैले आफैले भनिसकिन्न होइन अब अस्पतालबाट ल्याएको त्यो हामीलाई थाहा छ यहीँ निवारण गरेको हामीलाई थाहा छ त्यस कारणले उसलाई चाहिँ त्यो अहिलेको परिस्थितिमा त ऊ चाहिँ यसरी चाहिँ रिटालिएट भनौँ न बदलाको भाव लिएर चाहिँ हिँड्नु नहुने अहिले पनि उसलाई यदि अब सुध्रिन्छ भने के गर्छ कहीँ कतै सुधार गृहमा राखेर कतै के राखेर उसको आनी बानी सुध्रिन्छ र उसलाई चाहिँ यदि बाबाआमाले एक्सेप्ट गर्छन् भने ऊ चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ उसलाई सुझाव छ हस् त दाइ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद मेरा कुराहरू अब राख्ने मौका पाएँ अब राम्रो कुराहरू छन् भने अब त्यही अनुसार प्रस्तुत गर्नु होला तर भएको कुराहरू चाहिँ सबै राखिदिनुहुन्छ म चाहिँ अनुरोध गर्छु किनभने राम्रो कुरा मात्रै राख्दैन नराम्रो कुरा काट अथवा अर्को कुरा काटिदियो भने चाहिँ प्रोग्रामले पनि अलिकति सार्थकता पाउँदैन होइन त्यस कारणले हजुरहरूलाई मेरो पनि अनुरोध छ अब कति मिनटको हुन्छ थाहा छैन यहाँले हेरेर राम्रो कुरालाई चाहिँ प्रस्तुत गरिदिनु होला हस् त यहाँलाई धेरै धन्यवाद मेरो पनि धेरै धन्यवाद तपाईँहरूको अमूल्य समयको लागि तपाईँहरूले यत्रो दुःख गरेर एउटा समाजमा भइरहेको घटनालाई चाहिँ
यसलाई मिलाउनु पर्छ, बच्चाले पनि दुःख पाउनु हुँदैन र बाबा आमाले पनि सन्तोष हुनुपर्छ भनेर जुन किसिमले तपाईँहरू लागिरहनु भएको छ त्यसको लागि म पनि तपाईँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार। हस्।